Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मिथिलाञ्चल क्षेत्रको महाकुम्भका रूपमा मानिने 15 दिने मिथिला मध्येमा परिक्रमाको यस वर्षको धनुषाको कचरी प्रस्थान शुभारम्भ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डुला उठाएर गरेका छन्। नेपाल भारतकै सांस्कृतिक सम्बन्ध कायम राख्दै आएको माध्यमिकी परिक्रमामा धनुषाका मिथिला बाहिरी नगरपालिकाको कचुरी स्थित मिथिला बाहि बिहारी मन्दिरबाट भगवान श्रीरामको डोला र जनकपुरको रत्न सागर मन्दिरबाट माता सीताको डोलाको प्रमुख सहभागिता रहने गरिन्छ। दुवै मन्दिरबाट उठेको डोला जनकपुरको हनुमान नगर स्थित हनुमान गढीबाट परिक्रमाका लागि बाटसँगै उठेपछि औपचारिक शुभारम्भ वर्षौँदेखि परम्परा अनुसार हुँदै आएको हो। तर यस वर्ष परिक्रमा प्रस्थानको समय अध्यक्ष प्रचण्डले भगवान श्रीराम अर्थात् मिथिला बिहारीको डोला उठाएर शुभारम्भ गरे। डोला उठाउने अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले प्रदेश नम्बर 2 धेरै छिटो सरकार परिवर्तन हुने दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले प्रदेश नम्बर 2 प्रदेश सरकार परिवर्तन हुने भन्दै यसका लागि राष्ट्रिय जनता पार्टी राजपा नेपालसँग आन्तरिक कार्य हरू भइरहेको गृहकारी सम्पन्न भए लगत्तै प्रदेश सरकार फेरिने बताएका हुन्। अध्यक्ष प्रचण्डले मिथिला बिहारी नगरपालिका स्थित कचुरीको मिथिला बिहारीको मन्दिर छेउमा धर्मशाला बनाउने घोषणा गरेका छन्। अध्यक्ष प्रचण्डले भने यहाँ धर्मशाला बनाउन अत्यन्तै जरुरी रहेको छ, मेरो तर्फबाट जति सम्भव सहयोग गर्छु, कुनै कमी रहन नदिने छैन। मिथिला मध्येमा परिक्रमाले नेपाल भारतको लागि महाकुम्भ भएको भन्दै अध्यक्ष प्रचण्डले दुवै देशको धार्मिक सांस्कृतिक आदान प्रदानमा मन्दिर पुग्दै हनुमान नगरमा विश्राम गरी सोमबार बिहानै भारतको कोलामा स्थित कल्याण मन्दिरको लागि प्रस्थान भएपछि 15 दिने अवधिमा 15 धार्मिक ऐतिहासिक ठाउँहरूमध्ये 90 किलोमिटरभित्र नेपाल 30 किलोमिटरभित्र भारतको गरिमा जम्मा 120 किलोमिटर भूभागको यात्रा मिथिला मध्यमिकी परिक्रमा अन्तर्गत गरिने गरिन्छ। आइतबारको दिन श्री मिथिला बिहारी भगवानको डोला कचरी मठबाट प्रस्थान गरेर रत्नसागर स्थानमा भगवान विश्राम गरेका जानकी विश्राम गर्ने कचुरी मठको महन्त राम नरेश शरण बताए। डोला विश्राम गर्न तालिका यस प्रकार छन्: गिरिजा स्थान 13 मङ्गलबार, मटिहानी स्थान 14 बुधबार, जलेश्वर स्थान 15 बिहिबार, मरी स्थान 16 शुक्रबार, ध्रुवा कुण्ड स्थान 17 शनिबार, कञ्चन नवन स्थान 18 आइतबार, पर्वता स्थान 19 सोमबार, धनुषा धाम स्थान 20 नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता विक्रम चन्द विप्लवले गोकुल स्थान 22 बिहिबार, प्रबन्ध स्थान 23 सम्मेलन विश्व स्थान 24 शनिबार, शुक्रबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै उनले घटनाको निष्पक्ष छानबिनको माग सम्मत गरे। अडियो सार्वजनिक भएको थियो। लगत्तै उनले पदबाट राजीनामा दिएका थिए। सिङ्गो त्यसले उनको कारवाहीको माग गरिरहेको छ, विप्लवले भनेका छन्। तर केपी ओली स्वयं भ्रष्ट मन्त्री बास्कोटालाई बचाउन र घुसखोरी काण्डलाई ढाकछुप गर्न लागिरहेका छन्।
उनले ओली सरकारलाई भ्रष्ट, कमिसनखोर र राष्ट्रघातीको संज्ञा दिँदै सरकारको बर्खास्तीका आफ्नो मोर्चाबाट उत्रिन पनि अपिल गरेका छन्। प्रेस विज्ञप्तिमा उनले भनेका छन्, सेक्युरिटी मेसिन खरिद सम्बन्धी काण्डमा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसन घुस मागेको विषयले देश तरङ्गित भएको छ। सिङ्गो देशले उनको कारवाहीको माग गरिरहेको छ, तर प्रमुख केपी ओली स्वयं भ्रष्ट मन्त्री बास्कोटालाई बचाउन र घुसखोरी काण्डलाई ढाकछोप गर्न लागि परेका छन्। केपी ओली सरकार देशका निम्ति अभिशाप भएको छ। पछिल्लो समयमा यो सरकार 70 करोड घुस काण्डमा जागिएको छ। देशको सुरक्षा संवेदनशीलसँग जोडिएको मुद्दामा प्रम ओलीका असली चेलाको यो काण्डले देश नै लज्जित छ। यो काण्डमा प्रम ओलीकै संलग्नताको आशंका छ। हाम्रो पार्टी यो काण्डको निष्पक्ष छानबिनको माग गर्दछ। ठुलो आकारको जहाज काण्ड आदिमा प्रम ओलीकै संलग्नता देखिन्छ, तसर्थ यस्तो भ्रष्ट, कमिसनखोर र राष्ट्रघाती सरकारको बर्खास्तीका लागि सम्पूर्ण क्रान्तिकारी, वामपन्थी, देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई आफ्नो मोर्चाबाट उत्रिन पार्टी विशेष अपिल गर्दछ। केपी ओली नेतृत्वको सरकार राष्ट्रघात र जनघात र फाँसीवादमा चुर्लुम्म डुबेको सर्वविदितै छ। यो सरकार एकातिर भ्रष्टाचार र अर्कोतिर न्यायपूर्ण आन्दोलनमा उत्रिएका नेता कार्यकर्ताहरूलाई गिरफ्तार गर्ने, झुटा मुद्दा लगाउने यातना दिने गरिरहेको छ। फागुन 5 गते विद्यार्थी नेता नरेन्द्र विकलाई गिरफ्तार गरेर चरम यातना दिएको सूचना प्राप्त भएको छ। यस खाले फाँसीवादी दमनको पार्टी भर्सना गर्दै अधिकार कर्मी, कानुनविद तथा नागरिक समाजको ध्यान आकर्षण गर्दछ र सबै नेता कार्यकर्ताको बिना शर्त मुक्त गर्न माग गर्दछ। महासचिव विप्लव उल्लेख गरिएको छ। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व मन्त्री गोकुल बास्कोटा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको सार्वजनिक लेखा समितिले हेर्ने बताएका छन्। शनिबार बसेको पार्टीको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पनि यो प्रकरणको छानबिन राज्यका निकायहरूले गर्ने भएकाले पार्टीले छुट्टै छानबिन गर्नु नपर्ने बताएका थिए। साथै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री परिवर्तनको हल्ला मिडियाले गरेको प्रचार मात्रै रहेको बताएका छन्। संचार मन्त्री घटनाबारे सम्बन्धित निकायले जाँचबुझ गर्ने भनिएको छ। अख्तियारले र अरू सम्बन्धित सबै निकायले लेखा समितिमा पनि यस विषयमा कुराकानी चलिरहेको छ। मैले अस्ति भक्तपुरमा एउटा कार्यक्रममा बोल्दा संसारभरिका कुरा बोलेको हो, हाम्रो पार्टीको कुरा मात्रै भनेको होइन। कम्युनिस्ट सङ्घर्ष गर्दासम्म राम्रो, तर सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको हुँ। हाम्रो पार्टीको कुरा मात्रै भनेको होइन, कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, तर सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको हुँ। हामीमा पनि त्यो रोग अलिअलि देखा पर्न खोजिरहेको छ। यसै बेला संचार मन्त्रीको कुरा पनि आयो, त्यसकारण पार्टीलाई सतर्क गराउन भनेको हुँ प्रचण्डले भनेका छन्। अहिले त्यो एजेन्डा पनि छैन, कसैले सोचेको पनि छैन, त्यस्तो यो मिडियामा मानिसहरूले आफूले गरेको प्रचार हो। अहिले सरकार प्रधानमन्त्री परिवर्तनको कुरा चलिरहेको भए पनि वास्तवमा त्यो नभएको उनले बताएका छन्। उनले एमसिसी बारेमा कुरा तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो पार्टीको बैठकमा यस विषयमा गम्भीर ढङ्गले छलफल पनि भयो, त्यसै अनुसार हामीले 3 सदस्यीय अध्ययन कार्यदल पनि बनायो झलनाथजीको नेतृत्वमा। त्यस कार्यदलले अस्ति हामी दुवै अध्यक्षलाई प्रतिवेदन बुझाइ पनि सक्यो र हिजो मात्र हामीले सचिवालयमा छलफल पनि गऱ्यौँ र अब संशोधन र परिमार्जन बिना संसदमा अनुमोदन हुने स्थिति पनि छैन, अध्यक्ष प्रचण्डले भनेका छन्। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। संविधान संशोधनको लागि गृहकार्य गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाले 3 सदस्यीय कार्यदल बनाएको छ। नेकपा सचिवालय सदस्य माधव कुमार नेपालको नेतृत्वमा 3 सदस्यीय कार्यदल बनाइएको हो। कार्यदलमा पूर्व सभामुख सुभाष नेवाङ र नेता हिमलाल देवकोटा र माधव नेपाल छन्। नेकपा उपाध्यक्ष वामदेव गौतमको माग अनुसार यो कार्यदलले राष्ट्रिय सभा सदस्यलाई पनि प्रतिनिधि सभा सदस्य समान अधिकार हुने गरी संविधान संशोधनका लागि गृह कार्य गर्ने बताइएको छ। गौतमले राष्ट्रिय सभा सदस्य पनि
प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्नुपर्ने अडान राख्दै आएका छन्। नेकपाले राष्ट्रपतिबाट मनोनित गरेर गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन चाहेको छ। सोही माग अनुसार उनले माघ 9 गते भएको राष्ट्रिय सभामा निर्वाचनमा उम्मेदवार बनेका थिएनन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको अडियो सार्वजनिक गर्ने विजय प्रकाश मिश्र विरुद्ध साइबर क्राइमको उजुरी दर्ता भएको छ। संसदको सार्वजनिक लेखा समितिका सदस्यहरूले मिश्रले अडियो प्रकरणमा आफूहरूलाई समेत मुछेर चरित्र हत्या गरेको भन्दै प्रहरी प्रधान कार्यालयमा उजुरी दर्ता गराएका हुन्। समितिको बैठकले 3 दिन अघि नै प्रहरीको साइबर क्राइम ब्युरोको नाममा छानबिन गरेर कारवाहीका लागि पत्रचार गरेको थियो। मिश्रले बास्कोटाले सेक्युरिटी प्रिन्स प्रेस खरिदमा गर्न खोजेको अनियमितमा सार्वजनिक लेखा समितिका सांसदहरूको पनि मिलोमतो रहेको भन्दै सञ्चार माध्यम मार्फत आरोप लगाएका थिए। सोही आधारमा लेखा समितिले मिश्रमाथि साइबर क्राइमको उजुरी हालेको हो। सरकारी काम कारवाही अपारदर्शी वा अनियमितताको आशंका भएमा छानबिन गरी आवश्यक कारवाहीका लागि निर्देशन दिने जिम्मेवारी र अधिकार भएको संसदमै सबैभन्दा प्रभावशाली मानिने सार्वजनिक लेखा समितिमा गतिविधिमै प्रश्न उठेका थिए। सबैभन्दा पछिल्लो चर्चित सेक्युरिटी प्रेस खरिद प्रकरणमा पनि लेखा समितिका गतिविधि शङ्कास्पद हुँदा र उसले फितलो निर्णय गर्दा सो काण्ड थप गिजलिएको छ। नेपालले सेक्युरिटी प्रेस सुरक्षण मुद्रण स्थापनाको लागि मेसिन खरिद गर्ने भएपछि विदेशी कम्पनीहरू आफ्ना प्रस्तावहरू बोकेर नेपाल सरकारका विभिन्न निकायहरू धाउन सुरु गरे। तीमध्ये स्विजरल्यान्डको केबिए नोटासिस एक हो। यो कम्पनीले 2073 सालमा नै नेपालमा मेसिन बेच्नको लागि प्रस्ताव लगानी बोर्ड मार्फत पेश गरेको थियो। उसको प्रस्ताव अनुसार खरिद प्रक्रिया अपनाउन लगानी बोर्डले सुरक्षण मुद्रण विकास समितिलाई खरिदको लागि पत्रचार समेत गरिसकेको थियो। त्यति बेलादेखि नै सो कम्पनीको एजेन्टको रूपमा विजय प्रकाश मिश्र सक्रिय थिए। उनले नै सबै प्रस्ताव बोर्डसम्म पुर्याएका थिए। त्यो समयमा कुनै काम भने अघि बढेन। तर पनि यो कम्पनी नेपालमा मेसिन बिक्री गर्नको लागि सञ्चार मन्त्रालय तथा सम्बन्धित निकायहरूमा धाउन छाडेन। सरकारले विगतका बजेटहरूमा सुरक्षण मुद्रण स्थापनाको नीतिगत कुरा उल्लेख मात्र गर्दथ्यो, तर चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा भने सुरक्षण मुद्रण छापाखानाको मेसिन खरिद गरी काभ्रेमा कम्पनी स्थापना गर्ने र सुरक्षण मुद्रण अन्तर्गत पर्ने सबै वस्तुहरू छपाउने स्पष्ट योजना नै घोषणा गरियो। यो काम 2 वर्षभित्र सम्पन्न गर्न समेत बजेटमा किटानी गरियो। त्यसपछि यो कम्पनीको दौडधुप झन बढ्यो। दौडधुप गर्ने एजेन्ट उनी मिश्र हुन् जो अहिले चर्चामा छन्। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा र उनीबीच खरिद बापत प्राप्त हुने कमिसनबारे वार्तालापको अडियो रेकर्ड सार्वजनिक भएपछि बिहिबार बास्कोटाको पद गुमेको छ भने मिश्र सार्वजनिक चर्चाका पात्र बनेका छन्। सरकारले मेजेन किन्ने भएपछि उनीसँगै अन्य कम्पनीका एजेन्ट पनि काठमाडौँमा सलबलाए। दौडधुपले मात्र प्रभावकारी लबिङ हुन नसक्ने देखेपछि उनले नेपालका सम्बन्धित निकायहरूलाई प्रस्ताव गरेको कमिसन रकम बढाउँदै गए। सञ्चार मन्त्री गोकुल बास्कोटासम्म पनि मिश्र ठुलो कमिसनको प्रस्तावसहित पुगे। मन्त्री बास्कोटालाई झन् धेरै कमिसनसहित अर्कै कम्पनीले मेसिन बेच्न लागेको उनले चाल पाए। यता बास्कोटाले सोझै दुई सरकारबीच G2G सम्झौता गरेर मेसिन ल्याउन सबैभन्दा सुरक्षित उपाय हुने ठाने र सोही अनुसार अघि बढे। मन्त्रीले सिधै सरकार र सरकारबीच हुने खरिद प्रक्रियामा पनि एजेन्ट मार्फत नेगोरिएसन गर्न भने छाडेनन्। उनले एजेन्टहरू मार्फत खरिदका प्रस्तावहरू बुझ्दै त्यस बापत आफूलाई प्राप्त हुने कमिसनको मोल मोलाइमा रहे। यसैबीच स्विस कम्पनीको एजेन्ट भनिएका व्यक्तिसँग भएको वार्तालाप सार्वजनिक भए लगत्तै काठमाडौँस्थित स्विस दूतावासले भने सो व्यक्ति स्विस कम्पनीसँग सम्बन्धित नरहेको बताएको छ। अडियो वार्तामा सो व्यक्तिले दूतावासका अधिकारीसँग समेत बैठक गर्न प्रसङ्ग लिएको सुनिन्छ, तर दूतावासले विज्ञप्तिमा सो कुराको खण्डन गरेको छ। दूतावासले चर्चामा आए जस्तो सञ्चार मन्त्रीसँग कुनै भेटघाटका लागि अनुरोध पनि नगरिएको र निकट भविष्यमा मन्त्रीसँग कुनै बैठक तय पनि नभएको बताएको छ। कम्पनीको नेपालस्थित स्थानीय एजेन्ट भनिएका व्यक्तिसँग पनि कुनै पनि प्रकारबाट संलग्नता छैन र त्यसबारे जानकारी पनि छैन विज्ञप्तिमा भनिएको छ। त्यसमै बास्कोटा चुकेको जानकारहरू बताउँछन्। काठमाडौँस्थित जर्मन दूतावासमा राजनीतिक सल्लाहकारहरूको रूपमा धेरै वर्ष काम गरिसकेका टिका ढकाल भन्छन् स्विस एम्बेसीले मिश्रलाई चिन्दनौ भनेर भनेको छ, तर प्रस्ताव एजेन्ट मार्फत आएको देखिन्छ। यदि दुई सरकारबीच नै खरिद प्रक्रिया अघि बढ्ने हो भने एम्बेसी मार्फत नै कुराकानी र प्रस्तावहरू अघि बढाउनु पर्ने हो। त्यही प्रक्रियामै चुकेको देखिन्छ। संसदको सार्वजनिक लेखा समिति पनि यसमा चुकेको उनको बुझाइ छ। विशेष मिश्रले समितिलाई पनि कमिसनको लाभ देखाएको कुरा बाहिर आइसकेको छ। कमिसनको लोभ तथा प्रस्तावहरू देखाएको आधारमा उनका कुरा
स्वीकार गरी लेखा समितिले सो विषयमा समितिमा छलफल राख्यो, तर यो प्रस्ताव दुई सरकार बीचको प्रक्रियाबाटै हुँदैछ भन्ने ख्याल लेखा समितिले समेत गरेन। लेखा समितिका सभापति भरत शाहले उजुरी आएपछि त्यसकै आधारमा छलफल गरेको, तर व्यक्ति को हो के हो भन्ने जानकारी भने नलिएको बताएका छन्। सरकारलाई 4-5 अर्ब रुपियाँ घाटा हुँदैछ भन्ने थाहा भएको आधारमा छलफल गऱ्यौँ। शाहले भने उनले आफू त्यसबारे जानकार रहेको समेत बताए। त्यही आधारमा उनी मिश्रलाई समेत राखेर छलफल गऱ्यौँ, तर दूतावास मार्फत मिश्र आएका हुन् वा होइनन् भन्ने कुरामा पनि हामीले ध्यान दिएनौँ। लेखा समितिका केही सदस्यले समेत कमिसन पाउने भएपछि सोही अनुसार समितिमा सो विषयलाई अघि बढाएको भन्ने सार्वजनिक रूपमै चर्चा हुन थालेको भन्ने जिज्ञासामा शाहले त्यसबारे आफूलाई जानकारी नभएको बताए। मिश्रले मसँग कुरा गर्दा कमिसनको कुनै वाक्य पनि उच्चारण गरेका थिएनन्, तर अरू कसैसँग भनेको भए म त्यसको जानकार छैन उनले भनेका छन्। एकजना व्यक्तिले लेखा समितिकै सदस्यहरूले ठुलो कमिसन लिएर स्विस कम्पनीलाई नदी जर्मन र कम्पनीलाई ठेक्का दिन खोजेको र त्यसरी कमिसन हात पार्न खोजेको सांसद भनी उनीहरूकै फोटोसहित सामाजिक सञ्जालमा पोस्ट गरेपछि लेखा समितिमै सो विषय गम्भीर रूपमा छलफल भएको थियो। सांसदहरूले आफूले ठेक्का नपाउने भएपछि मिश्रले सो कुरा सामाजिक सञ्जालमा लेख्न लगाएको भनी उनीमाथि आवश्यक कारवाही अघि बढाउन समितिले नेपाल पुलिसको साइबर अपराध ब्युरोलाई निर्देशन दिएको थियो, तर मिश्र त्यो अपराधमा कसरी जोडिन्छन् भन्नेबारे समिति नै प्रश्न नरहेको देखिन्छ। लेखा समितिलाई पनि कमिसन दिएर काम गराउन खोजेको भन्ने जानकारी मिश्रले नै दिए होलान् र त त्यही आधारमा सामाजिक सञ्जालमा आयो होला भनी प्रहरीलाई पत्रचार गरेको शाह बताउँछन्। मिश्र संसदीय समिति सदस्यहरूलाई पनि कमिसनको प्रलोभन देखाएर सो खरिदको डिल अर्कोमा जानबाट रोक्न चाहन्थे। त्यही योजना अनुसार उनी सञ्चार मन्त्रालयदेखि नजिकै रहेको संसदीय समितिसम्म मोडिएका थिए। उनले मन्त्रालयसँग संसदीय समितिमा पनि चर्को लबिङ गरेको प्रष्टै देखिन्छ, तर समितिले भने हरेक निर्णय बलिया आधार र प्रक्रिया गर्नुभन्दा एकपछि अर्को कमजोर निर्णय गरेको थियो। त्यसो त आफ्नो प्रस्ताव स्वीकृत नहुने देखेपछि उनी मिश्रले समितिमा उजुरी हाले। 2 महिना अघि नै समितिले उजुरी हाल्ने उनीलाई विज्ञको रूपमा समितिमा छलफलमा बोलायो। उजुरीकर्तालाई नै विज्ञको रूपमा बोलाएको समितिमै चर्को विरोध भयो। सांसद सूर्य पाठक लगायतले कुनै योग्यता वा आधार बिना नै जो कोही व्यक्तिलाई विज्ञको रूपमा बोलाएको पनि सभापति शाह र समिति सचिवको विरोध गरेका थिए। पछिल्लो काण्ड सार्वजनिक भएपछि सबै उनी मिश्रले मन्त्रीलाई कमिसन दिएर आफ्नो मेसिन किनाउन लबिङ गरे भनेपछि नपाउने सम्भावना देखेर समितिमा उजुरी पनि हालेको पाइएको छ। उनी मिश्रलाई समितिले विज्ञको रूपमा बोलायो। यसले गर्दा समितिका छलफलको निष्पक्षता, प्रभावकारिता र स्वच्छतामाथि पनि प्रश्न उठेको छ। सरकारका काम कारवाहीमा अनियमितता, अपारदर्शिता र अन्य भ्रष्टाचारजन्य गतिविधि देखिए त्यसमाथि निगरानी राख्नुपर्ने मिनी संसदको रूपमा हेरिने समितिमाथि नै यो काण्डले फेरि प्रश्न चिन्ह उब्जिएको छ। स्विस कम्पनी केबिए नोटासिस कम्पनीको प्रस्ताव अन्य कम्पनीभन्दा सस्तो भएको देखिन्छ। कम्पनीले 20 करोड युरोमा नोट समेत छाप्ने मेसिन दिने प्रस्ताव गरेको थियो। यसले नोट बाहेक अन्य सामग्री छाप्ने मेसिन भने 9 करोड युरोमा दिने प्रस्ताव ल्याएको थियो, तर पछिल्लो समय खरिद गर्न मन्त्रीले रुचि देखाएका जर्मन तथा फ्रान्सका कम्पनीको प्रस्ताव बढी रकमको थियो। जर्मन कम्पनी भेरी डोजले ल्याएको प्रस्तावमा नोट समेत छाप्ने मेसिनको मूल्य 30 करोड युरो उल्लेख थियो। उक्त फ्रान्सको आइएन ग्रुपले 29 करोड 50 लाख युरोमा नोट समेत छाप्ने मेसिन र 18 करोड युरोमा नोट बाहेकका सामग्री छाप्ने मेसिन दिने प्रस्ताव गरेको थियो। यो अनुसार उनले यी दुई कम्पनीको मेसिन ल्याउने हो भने नेपाल सरकारलाई 5-6 अर्ब रुपियाँ महँगो हुने हुँदा आफ्नो मेसिन बिक्री गराउन सकिन्छ भन्नेमा आशावादी देखिन्थे। त्यसै आधारमा उनी पहिले मन्त्रीलाई नै रिझाउने प्रयासमा लागे र त्यस लगत्तै लेखा समितिका सदस्यहरूलाई समेत लबिङ सुरु गरेका थिए। मन्त्रालयले एजेन्टको आधिकारिकता अध्ययन गर्ने, औपचारिक निकायहरू मार्फत प्रस्तावहरू लिने, दुई सरकारबीच G2G सम्झौताका आधारमा सो खरिद गर्ने हुँदा सम्बन्धित दूतावाससँग औपचारिक पत्रचार र कुराकानी गर्नुपर्ने जस्ता आधारभूत नियम समेत पालना नगरेको पाइयो। यी कुराको परीक्षण गर्ने संसदीय समिति पनि उस्तै फितलो देखियो।